कहिले फाइभ मिनट्स स्टेजमा डान्स गरेको थ्री ल्याक्ससम्म चार्ज गर्छु भनेर अन्तर्वार्ता दिएर चर्चामा आउने त कहिले आफ्नै बेस्ट फ्रेन्ड पूजासँग भनाभन बन भइसकेपछि ए नामको दाराको संज्ञा दिएर बडी स्वेमिङ गर्ने त कहिले फेरि फिफ्टी थाउजन्ड सिक्सटी थाउजन्डको इनर वेयर लाउँछु भन्ने अन्तर्वार्ताबाट चर्चामा आउने सुषमा कार्की नेपालकी नायिका तथा मोडलको फेरि अर्को एउटा घटना भनौँ या दुर्घटना सार्वजनिक भएको छ आउनु के रहेछ त्यो बारेमा थोरै चर्चा गरौँ चर्चा गर्नु पूर्व यो च्यानलमा चाहिँ तपाईँहरूले विभिन्न नेपाली हिन्दी साउथ इङ्लिस हरेक प्रकारको चलचित्रको रिभ्यूहरू हेर्दै आउनुभएको छ रिकमेन्डेसन हेर्दै आउनुभएको छ र यसरी बेला बेला आउने ट्रेन्डिङ न्युजहरूको एनालाइसिस हेर्दै आउनुभएको छ अझै हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला ताकि मेरो अरू अरू भिडियो पनि तपाईँहरूकोमा नोटिफिकेसनको रूपमा आओस् खास कुरा के रहेछ भन्दाखेरि काठमाडौँको लन्डन पब भन्नेमा गकी रहेछन् सुषमा कार्की त्यहाँ चाहिँ श्वेता खड्का उनको बुढा र उनको बैनी अनि उत्सव रसाइली पनि अर्को टिममा रहेछन् उनीहरू बिस्तारै बिस्तारै खाए के गरे त्यसपछि उनीहरूको बिचमा भनाभन हुँदाखेरि सुषमा कार्कीले उत्सव रसाइलीलाई कामी भनेर सम्बोधन गरेकी रहेछन् र त्यो स्तरको बोलीको लागि आरती खड्का जो चाहिँ श्वेता खड्का कि बहिनी हुन् उन। उनले एक झापट हानिन्छन् उनलाई त्यसपछि एकदमै कुरा चर्कियो र सुषमा कार्कीले लगत्तै दरबार मार्ग पुलिस कार्यालयमा गएर मुद्दा दर्ता गराइन् र घटना सार्वजनिक भयो घटना सार्वजनिक भए लगत्तै सबैको आफ्नो आफ्नो पक्षको बयान बाजीहरू हामी फेसबुकको स्टाटस इन्स्टाग्रामको स्टाटस र विभिन्न मिडियाहरूमा देख्न पाइरहेका छौँ यसको छिनोफानो भने पुलिसले गर्नेछ छिनोफानो आइसकेपछि तपाईँहरूलाई अपडेट म पक्कै पनि गराउनेछु अब जाउँ गरा हामी दोस्रो स्क्यान्डलतर्फ विमल अधिकारी नेपालको लोक दोरीको एकदमै प्रख्यात मोडल उनले चाहिँ सचिन परियारको जुन एन्ट्री थियो नेपाली म्युजिक इन्डस्ट्रीमा त्यसलाई नामसहित टार्गेट गरेर भन्न चाहिँ उनले त्यो ट्रेन्डलाई भन्न खोजेका जुन एउटा अहिले एउटा सानो चिज कसैको हात भाँच्यो खुट्टो भाँच्यो भने सिम्प्याथीको रूपमा त्यसलाई ल्याएर म्युजिक भिडियोमा खेलाइदिने र उसलाई अलिअलि आर्थिक सहयोग होस् या उसलाई पनि मान्छेले चिनुन् कुना कन्दाराको चिजहरू पनि अगाडि आउन् भन्ने त्यो जुन युट्युब पत्रकारहरूको एक खालको जुन अहिले ट्रेन्ड चलेको छ त्यो ट्रेन्डमा उनले व्यङ्ग्य गर्दै चाहिँ जस्तो सुकेलाई पनि ल्याएर हाम्रो म्युजिक इन्डस्ट्रीलाई बाख्राको खोर बनायो भनेर चिन्ता व्यक्त र त्यो चिजलाई पर्सनल्ली उनले अट्याक गरेका छन् यो चिजमा सचिनका फ्यानहरू एकदमै उर्लिएर आएका छन् र उनलाई विभिन्न गाली गलज गर्दै बसिरहेका छन् वास्तविकता खासमा के चाहिँ ठिक हो भन्नुपर्दाखेरि सचिनको चिन्ता पनि ठिक छ कोही मान्छे कुना कन्दारामा दुःख पाएर बसे जो आउनु पनि ठिक छ तर नेपाली म्युजिक बजार भनेको जो जोसुकैले गीत गाए पनि उसले रिप्रेजेन्ट पुरै बजारलाई गर्छ त्यही कारणले गर्दा जसरी लुट आउँदाखेरि नेपाली मुभीलाई हेर्ने हाम्रो दृष्टिकोण चेन्ज भएको थियो त्यसै गरी कसैले एउटा राम्रो गीत गाउँदाखेरि पनि नेपाली गीत पनि राम्रो हुन्छ है भन्ने तरिकाको ट्रेन्ड चाहिँ बस्न जान्छ त्यो हिसाबमा उनको बोली ठिक छ तर उनले पर्सनल नाम नतुकेको ना भए हुन्थ्यो भन्ने मेरो कुरा हो कुरा कतिपय कुराहरू सत्य हुन्छन् तर हामीले डिप्लोमेटिक तरिकाले त्यसलाई डिल गर्न सकिएन भने अहिले विमल अधिकारीलाई जस्तो आरोप प्रत्यारोप झेल्नुपर्छ हवस् त आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो फेरि अर्को भिडियो लिएर आउने नै छु